जय मसीह। नमस्कार दर्शकहरु, आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ एकजना पास्टर चेत मगर, उहाँसँग कुराकानी गर्ने छौ। हजुर जय मसीह। हजुर जय मसीह। हजुर हजुर कस्तो हुनुहुन्छ? ठिकै छ हजुर। हजुरको एउटा मैले अन्तर्वार्ता पहिला लिएको थिएँ गवाई, धेरै मानिसले मन पराएको थिए। आज फेरि अब नयाँ प्रकारले हामी दुईवटा च्यानलबाट, चट टिभी र बजार टिभीबाट आज लिँदैछौँ। कस्तो लागिरहेछ हजुरलाई अहिले? एकदम खुसी लागेछ हजुर। हजुरको सङ्गति कहाँ गर्नुहुन्छ हजुर? अहिले मेरो सङ्गति चाहिँ सर्लाही जिल्ला बागमती नगरपालिका वडा नम्बर 6 र थापाटोल र नयाँ बजार भन्ने ठाउँमा मैले सङ्गति सेवा दिँदैछु हजुर। कुन चर्चमा सेवा गरिरहनु भएको छ अहिले? अहिले म आशिष चर्चमा गर्दैछु हजुर। आशिष, तपाईँ स्वयं आफै पास्टर हुनुहुन्छ? हजुर। कति वर्षदेखि तपाईँले सेवाकाईमा लाग्नुभएको छ? सेवाकाईमा लाग्यो समथिङ मोटामोटी म लगभग 20 वर्ष जति भयो। 20 वर्षदेखि हजुर कन्टिन्यू रूपमा हजुर सेवामा हुनुहुन्छ, पास्टर सेवामा विशेष गरेर। परिवारमा को को हुनुहुन्छ हजुरको? मेरो परिवारमा 4 जना छ, एउटा श्रीमती छ अनि 2 छोरा छ मेरो। तपाईँहरू 4 जना सपरिवार सर्लाहीमा बस्नुहुन्छ? हजुर। कस्तो अवस्था छ अहिले सर्लाहीको, कृषकहरूको अवस्था विशेष गरेर? अहिले सर्लाहीकोमा कृषकहरूको अवस्था अब ठिकै छ। धेरै मण्डलीहरू वृद्धि भइरहेको छ, झुन्डाहरू अहिले समथिङ मोटामोटी बागमती नगरपालिकामा अहिले 28-29 वटा चर्चहरू भएको छ। त्यहाँ राम्रो प्रभावले काम गरिरहेको छ, आत्माहरू वृद्धि भइरहेको छ। सर्लाहीको चाहिँ एउटा चाहिँ ऐतिहासिक ठाउँ पनि हो, किन भन्दाखेरि स्वर्गीय प्रेम प्रधान जो चाहिँ धेरै नेपालमा लिडर पास्टर औगा चाहिँ उत्पादन गर्न सफल हुनुभएको एकजना हजुर चाहिँ प्रभुको दास हुनुहुन्थ्यो। त्यो जिल्ला पनि हो सर्लाही जिल्ला, कृषक समुदायको लागि महत्त्वपूर्ण जिल्ला हो। तपाईँ चाहिँ सर्लाही जिल्लामै जन्मिनु भयो? मेरो जन्म चाहिँ सिन्धुली जिल्ला हो। सिन्धुली जिल्ला हजुर, ओख्रिनी भन्ने ठाउँमा मेरो जन्म भएको हो। त्यहाँबाट बसेर सर्नु भयो? त्यहाँबाट मेरो 35 सालमा मेरो त्यहाँ जन्म भयो। त्यसपछि म 4-5 वर्ष हुँदाखेरि बुवाले मलाई यहाँ सर्लाहीमा ल्याउनु भयो। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो? मेरो बाल्यकाल भन्नुपर्दाखेरि मेरो सानै उमेरमा म त्यति पढ्नु पाएन। त्यतिखेर हाम्रो पालोमा त्यति खासै गरी भन्नुपर्दा पढाइ लेखाइको चाहिँ धेरै एकदमै कमी थियो, चासो हुन्थेन। खालि घाँस काट्ने यस्तो कुराहरू मात्रै होइन, यस्तै खेतीपाती गर्ने भन्ने कुराहरू मात्रै थियो। खासै पढ्नु चाहिँ म त्यतिखेर म पाएन भन्नुपर्दा। सामान्य प्रकारले आफ्नो जीवन तपाईँको चल्यो भनेपछि खेतीपाती किसानी हुनुहुन्थ्यो बुवा? हजुर। के कारणले बसा सर्नु भयो बुवा? खासै गरी बुवाले चाहिँ पहाड मन पराउनु भएन, तराई जाउँ हजुर, अनि पहाड मन नपराउनु भएको कारणले गर्दा जति दुःख गर्दा पनि अब पहाडमा केही हुनेवाला चाहिँ रहेनछ भन्ने कुराहरू, अनि बुवा चाहिँ पाहाडतिर के अरे तराईतिर झर्नु भयो बसाइ सराइ। प्रायः चाहिँ पाहाडको मान्छे तराईमा झर्नु कारण त्यही नै हो, अलि अलि सुखा हुन्छ भन्ने दृष्टिकोणले चाहिँ झरेको हुन्छ। त्यसपछि तपाईँको बुवा चाहिँ केमा चाहिँ आस्था गर्नुहुन्थ्यो उहाँ? मेरो बुवा धर्म कर्मतिर चाहिँ त्यति खासै वास्तवमा भन्दा त्यति इन्ट्रेस्ट थिएन। गाउँ समाजको एउटा मुखिया, एउटा बुद्धिजीवी, एउटा सरसल्लाह दिने, उत्साह दिने खालको त्यस्तो प्रकारको चाहिँ मेरो बुवा थियो। भनेपछि तपाईँ चाहिँ धार्मिक दृष्टिकोणले वा धार्मिक प्र्याक्टिसमा हुर्किँदै आउनुभएको व्यक्ति तपाईँ होइन? होइन होइन होइन, जे मन लागे पनि वा जुन धर्म आए पनि वा जुन ईश्वर आए पनि पुजिहाल्ने मानिहाल्ने स्वभावको तपाईँको बहु धार्मिक दृष्टिकोणबाट हुर्किँदै आउनु भएको छ तपाईँ? हजुर। मेरो बाजेले चाहिँ मैले सानो उमेर देख्दाखेरि मेरो बाजेले चाहिँ साँझ र बिहान चाहिँ त्यो शङ्ख बजाएर धुपबत्ती बालेर झ्याले पिटेर त्यो खोइ के त्यो मूर्तिहरू राखेर चाहिँ बजाउने काम गर्थ्यो, फलाक्थ्यो, के गर्थ्यो, आफै एक धुपहरू बाल्थ्यो। अनि वास्तवमा त त्यतिखेर सानै थियो, म केही बुझ्थेन खासरी त्यस्तो कामहरू चाहिँ कुल्यान भन्ने चाहिँ भन्ने कुरा चाहिँ मैले सुनेको थियो। त्यो साँझ र बिहान चाहिँ त्यो काम मेरो हजुरबाले गर्नुहुन्थ्यो, त्यति चाहिँ मलाई थाहा छ हजुरबाको पालामा। हजुर हजुर। तपाईँहरूको मगरको आफ्नै भनौँ, मगर त धेरै प्रकारका हुन्छन्, पूर्व पश्चिम होइन, उसमा तपाईँहरूको मगरको आफ्नै कुनै त्यस्तो पुज्ने वा केही गर्ने हुन्थ्यो कि हुँदैन थियो? त्यस्तो केही भेला हुने वा वर्ष वर्षमा भेला हुने त्यस्तो चाहिँ ईश्वरहरूलाई आराधना गर्ने त्यस्तो केही सिस्टम तपाईँहरूको थियो कि थिएन?
त्यस्तो त खासै मेरो पालामा त्यस्तो खासै त्यस्तो चाहिँ थिएन अब सुन्दै आएको बुझ्दै आएको अलि साना चाहिँ गाउँ ठाउँमा समाजहरुमा चाहिँ हरि कीर्तनहरु चाहिँ लाउने गर्थे त्यसमाथि धेरै विश्वास गर्थ्यो मानिसहरुले त्यसमा चाहिँ जमघट गर्थ्यो खानपिन गर्थ्यो हामी पनि बस्थ्यो त्यतिखेर त्यस्तो अवस्था चाहिँ थियो भनेपछि सामान्य प्रकारले तपाईले चाहिँ भुर्कुँदै जानुभयो हजुर तपाईले चाहिँ अब येशूलाई विश्वास गर्नु भन्दा अगाडि हैन त्यो भन्दा अगाडि तपाईले चाहिँ केही सुन्नु भयो त्यो येशू प्रभुको बारेमा सुसमाचारको विषयमा नेगेटिभ पोजिटिभ प्रकारको केही सुन्नु भयो त्यो हल्लाहरु मैले सुनेको थिए आज भन्दा 2050 सालतिर सुनेको थियो ख्रीष्टको बारेमा र ख्रीष्टको सानो सानो एउटा ट्याक्सहरु भाइ बहिनीहरुले आज भन्दा धेरै वर्ष अगाडि मेरो हातमा दिने गर्थ्यो र वास्तवमा त्यो ट्याक्सहरुलाई मैले त्यति निगरानी गर्न राख्थेन विचार गर्थेन म एउटा कानले सुन्थ्यो र एउटा कानले चाहिँ उडाइदिन्थ्यो त्यो प्रकारको म त्यस्तो खालको प्रकार चाहिँ मेरो बानी थियो एउटा विरोध गर्नु भएन मैले विरोध चाहिँ मैले गरेन कहिले पनि गरेन तर उहाँले शनिबार चाहिँ हाम्रो गोष्ठी हुन्छ एउटा कार्यक्रम हुन्छ प्रोग्राम हुन्छ चाहिँ फलाना ठाउँ आउनु तपाई ढेस्ना ठाउँ आउनु भनेर मलाई चाहिँ जानकारी गराउनु हुन्थ्यो तर कहिले पनि म जान्थेन तर आफ्नै दुनियाँमा म आफ्नै सुरमा म हिँड्ने गर्थे के गर्नुहुन्थ्यो त्यस्तो बेला त्यो बेलाको समयमा अब प्राय जस्तो म चाहिँ अब बौद्धमा बस्थेँ काठमाडौँमा त्यतिखेर म भन्नु पर्दाखेरि म एउटा त्यो कार्पेटमा काम गर्थेँ काम गर्ने खाने बस्ने काम गर्ने खाने पनि अब साथीहरूसँग रमाइलो गर्ने हैन त्यही प्रकारले जीवनहरू गुज्रिदै गएको थियो केही लतहरू केही बानीहरू परिसकेको थियो नि तपाईको त्यतिखेर हल्का लत बानीहरू थियो साथीभाइहरूको लैलेमा लाएर हल्का चुरोहरू खान्थ्यो हल्का छ्याङहरू अनि हल्का रक्सीहरू अनि अब हामी आइतबारदेखि शुक्रबारसम्म काम गर्थ्यौँ शुक्रबार छुट्टी हुन्थ्यो अनि शनिबार चाहिँ अफिस बिदा हुन्थ्यो अनि त्यो बिदाको बेलामा चाहिँ हामी अब शनिबार आज कहाँ घुम जाने के गर्ने भने हामी साथीभाइहरूसँग सल्लाह गर्थ्यौँ अनि हामी के गरी रात कटाउने भोलि त छुट्टी हो भन्थ्यो अनि त्यतिखेर हामी तास खेल्थ्यो रक्सी खान्थ्यो अनि रमाइलो गर्थ्यौँ गाना गाउँथ्यो नाच्थ्यो त्यो प्रकारले हामी चाहिँ जिएर आउँदै थियो जिरहेको थियो अब अन्तिम अन्तिम हप्ताको दिनमा त्यसरी रमाइलो गर्ने त्यो थियो त्यो बेला चाहिँ विवाह भएकै थिएन हजुर त्यो बेला मेरो विवाह भएकै थिएन थिएन है र त्यसपछि बढ्दै बढ्दै विवाह तपाईँको कसरी भयो हजुर मेरो विवाह चाहिँ म जब त्यसपछि जब म काठमाडौँमा म मेरो 55 साल 55 सालतिर म 55 साल 60 सालसम्म काठमाडौँ काम गर्दाखेरि मेरो अचानक मेरो बुवा बित्नुभयो अनि मेरो बुवा बित्नु भएपछि अनि सबै काम कुरोहरू सबै घरको सबै त्यो भनौँ न सबै ब्यालेन्स मिलाउनुहरू चाहिँ मेरो बुवाले गर्नुहुन्थ्यो हामी दुईवटा छोराहरू थियो हामी बाहिर बाहिर थियौँ अनि समाजहरूले पनि आमा बुवाहरूले पनि अब तिमीहरू बाहिर बस्नु पर्दैन अब सबै घरको यति यो भाराहरू सबै आइ भएर जिम्माहरू तिमीहरूको काँधमाथि आएको छ अब तिमीहरू बाहिर जानु पर्दैन अब तिमीहरू चाहिँ घरै बसेर बेबाबा गरेर आफ्नो सम्पत्तिहरू चाहिँ एउटा सम्हालेर बस्नुपर्छ भनेर धेरै समाजहरूले चेलबेटीहरूले आफन्त मान्छेहरूले भने अनि हामी बुवा बितिसकेपछि अब एउटा संसारमा हुन्छ हामी रुङ्टो ढुङ्गो गर्ने किरे बस्ने काम गर्ने 45 लाउने गरुड पूजा गर्ने यी विभिन्न कुराहरू है हामीले गरिसकाएँ अनि सकिसकेपछि अनि मेरो विवाह भयो बुवाको काम पछाडि मेरो विवाह भयो एक वर्ष हाम्रो यो के भन्छ बर्खान्ती भन्छ सकिसकेपछि एक वर्ष पछाडि मेरो विवाह भयो अनि विवाह पनि धेरै जल्दबल्द छिटो मिठो भयो एकदमै चाँड त्यस्तो मैले केटी पनि खोज्नु परेन त्यो मेरो विवाहमै भजन कीर्तन भनेर लाउने एउटा बहिनी आउनु भएको थियो त्यतिखेर पनि मैले उसलाई मन परायो र उसले पनि मलाई मन परायो अनि त्यो बर्खान्त सक्ने बित्तिकै हाम्रो उसै विवाह भयो मान्छे रोचक भजन कीर्तन गर्ने ठाउँमा मान्छे त्यो चाहिँ हिन्दूको थियो हजुर हजुर हिन्दूकै थियो म हिन्दै प्रकारले मेरो विवाह भएको कीर्तन राखेर अँगान पोलेर जग्गे राखेर सिँदुर हालेर बाजा बजाएर मेरो विवाह भएको हजुर मान्छे एकैपल्टमा लप पऱ्यो हजुर एकै नजरमा हजुर के कारण त्यो पऱ्यो के होइन अब त्यो चाहिँ कस्तो हो त्यो चाहिँ म बुझ्नै सकेन उहाँले पनि मलाई हेरिरहनु भयो मैले पनि उहाँलाई हेरिनै बसेँ है तर यसरी हेर्दा हेर्दा हेर्दै हामी एकअर्कालाई मन पराउन थालेछन् थाहै भएन ओहो भनेपछि हेराइबाट नै तपाईँहरूको चाहिँ माया प्रीति बस्यो हजुर हजुर
वहाँ चाहिँ अलि के धार्मिक दृष्टिकोणले अलि यो धर्म कर्म वा धर्म कीर्तन हैन बाजा बाजा बजाउने गीत गाउने के हुन्थ्यो उहाँ त्यो बेला उहाँ त्यतिखेरको उहाँ भक्तजन मात्र हुनुहुन्थ्यो त्यतिखेरको उहाँको चाहिँ एउटा उसको भागमा चाहिँ बाजा बजाउने थियो राम्रो कीर्तन अहिले पनि उहाँले बजाउनुहुन्छ हरि कीर्तन सरी हार्मोनी बाम तबेला भन्छ नि मादल उहाँ अहिले पनि धेरै राम्रोसँगले बजाउनुहुन्छ ए त्यो चाहिँ त्यसमा उहाँ खपिस हुनुहुन्थ्यो हजुर एकदमै राम्रो तपाईँ जुन गाना भन्नु जुन गीत भने त्यही प्रकारले उहाँले बजाउनुहुन्छ अहिले पनि मैले त्यो बेलामा सिकेको कारणले अहिले चाहिँ यो चर्चमा सजिलो भयो तपाईँलाई हजुर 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 होइन हजुर त्यसपछि विवाह भएपछि त अनि तपाईँहरू बालबच्चा भएपछि तपाईँ क्रिस्चियन हुनुभयो कि के भयो मेरो विवाह भइसकेपछि धेरै लामो कथा छ हजुर जब मेरो विवाह भइसकेपछि मेरो बाइबलमा एउटा उडन्त पुर्ताको एउटा कथा जस्तो भयो मेरो जीवन हेर्नुहोस् मलाई के लाग्थ्यो भने पहिला मेरो मैले के सोच्ने गर्थेँ भने मेरो बाउको यति सम्पत्ति छ मैले कहिले हात पारेर मैले इन्जोय गर्ने भने मलाई यो सोचिरहेको थिएँ मैले ओहो मैले यस्तो कुराहरू चाहिँ मैले सोचिरहेको थिएँ कि अनि बुवा जब बुवा बाँचिरहँदाखेरि मैले घरको चाहिँ एउटा फुटेको कौडी पनि मैले त्यो इन्जोय गर्नलाई मैले पाउँथेन कि जब बुवा बित्नु भयो नि जब बुवा बित्नु भइसकेपछि एक प्रकारले मलाई के भयो बित्नु भइसकेपछि एक प्रकारले मलाई संसारमा कोही छैन मेरो भन्ने जस्तो नि मलाई फिल भयो र एक प्रकारले के भयो भने अब बुबा मरिहाल्यो अब सम्पत्ति त सबै हाम्रै हो अब मैले जसरी चलाउँदा पनि हुन्छ भन्ने मेरो त्यो एक प्रकारको त्यो एउटा धारणा पनि भयो अनि जब हामीले अनि बुबाको सम्पत्ति मेरो दुईवटा दाजु भए तब हामी दुई फ्राक गरेँ मैले सम्पत्ति हामीले बाँडचुट गरेँ अनि बाँडचुट गरिसकेपछि मैले विवाह गरिसकेको थियो त्यतिखेर मेरो दुईवटा छोरा थियो अनि मैले त्यो सम्पत्तिहरू मेरो भागमा राँगोहरू थियो परेको थियो ठुल्ठुलो खसीहरू परेको थियो जमिनहरू परेको थियो घरहरू परेको थियो अनि यी सबै कुराहरू मैले बिस्तारै एउटा त्यही भनौँ न एउटा लागु पदार्थमा होइन दुर्व्यवहारमा मैले प्रयोग गरेर त्यो बिस्तारै मैले सिधाएँ लास्टमा केही सिप नलाएर पनि जग्गाधरि मैले चाहिँ एउटा सुद भराना गाउँकै मान्छेलाई मैले दिन थालेँ अनि त्यो बेलाको समयमा चाहिँ मेरो चाहिँ एकदमै वास्तवमा भन्नुपर्दाखेरि म तासमा जुवामा होइन अनि रक्सीमा चुरोटमा लागु प्रथममा एकदमै फसिरहेको थियो त्यो चाहिँ तपाईँले चाहिँ विवाह गर्नुभन्दा अगाडि कि बिहे गरेपछि विवाह गरिसकेर त्यो भएको हजुर किन तपाईँ त अब श्रीमती पाउनुभएको थियो आफूले रोजेको खोजेको आफ्नो होइन मनले खाएको श्रीमती पाउनुभएको थियो तपाईँको जग्गा जमिन पनि थियो बुवाले व्यवस्थापन पनि गरिदिनु भएको थियो तपाईँ लागु पदार्थमा त एक्ज्याक्टली तपाईँ फस्नुको कारण वा बिस्तारै फस्नुभयो कि वा साथीभाइले तपाईँलाई फसाए कि वा तपाईँले अब इन्जोय गर्नु भन्ने फिल भयो कि कसरी तपाईँ त्यसमा चाहिँ फस्नुभयो म विवाह गर्नुभन्दा अगाडि खास त्यस्तो बिग्रेको थिएन तर विवाह गरिसकेपछि मेरो छोरामा छोरा भयो श्रीमतीमा श्रीमती भयो मैले औँस पायो मसँग चाहिँ अब धन सम्पत्ति भयो होइन अनि मैले मनले के सोचेँ भने अब म इन्जोय गर्न थाल्छु म यो प्रकारकै अनि फेरि मेरो साथीहरू पनि फेरि त्यही प्रकारका साथीहरू थियो कि सबै इन्जोय गर्ने खालको मात्रै जाँड रक्सी खाने विभिन्न तरिका यस्तो खालको मात्रै थियो अनि त्यही बाटोमा म पनि लाग्नु थाल्यो अनि लाग्दा मेरो सम्पत्ति सिद्धिएको मैले पत्तै पाएन पुरै सम्पत्ति हजुर पुरै भन्नुलाई भन्दाखेरि मेरो जग्गासम्म चाहिँ मैले बेचेको थिएन र जग्गासम्म अर्कोलाई मैले सुद भराना दिएर पैसा पनि लिएर खाइसकेको थियो लगभग कति जति तपाईँको अन्दाजले चाहिँ सकियो होला मेरो लगभग अन्दाजे मैले त्यो बेलाको हिसाब गर्दाखेरि लगभग मैले अन्दाजे अब मोटामोटी गर्दाखेरि मैले तास जुवा खेलेर जाँडसी खाएर होइन चुरोट बिडी खाएर मैले लगभग समथिङ मोटामोटी भन्नु पर्दाखेरि मैले त्यही बेलामै मैले 3 लाखभन्दा बेसी त्यो बेला आजभन्दा 20 वर्ष अगाडि कुरा भनेपछि काठमाडौँ राम्रै जग्गा आउँथ्यो तपाईँको हजुर अहिले त करोडपति पनि हुन्थ्यो होला त्यो बेला जग्गा काठमाडौँ किन्न पाएँ ल त्यसपछि तपाईँले चाहिँ त्यो प्रकारले तपाईँ फस्नुभयो कति समयसम्म भन्नु कति पिरियडसम्म तपाईँ त्यो त्यसमा चाहिँ लागिरहनु भयो जब त्यो कुरा म लागिरह्यो अनि जब मेरो आमाले मलाई के भन्नुभयो नि एक दिन अब तिमीहरूले मैले हामीले बुवाले मरिमरि कमाएको सम्पत्ति पनि तिमीहरूले सबै तास जुवा खेलेर उडाइहाल्यो अब जग्गा पनि सुद भरान दियो अब खसी बाख्रा पनि सबै बेचेर तिमीहरूले तास जुवा खेले भैँसी राँगो सबै बेचे अब तिमीहरूले के खान्छ भनेर मलाई आमालाई सोध्नुभयो अनि मैले साँच्ची नै वास्तवमा भन्दा त्यतिखेर मेरो आँखा खुल्न थाल्यो अनि साँच्ची नै वास्तवमा आमाले सही भनेको थियो अनि आमासँग अलिकति जग्गा थियो
अनि आमाले चाहिँ अब जस्तो सुकै जेसी भने आमाले चाहिँ माया गर्नुहुन्थ्यो मलाई अनि आमाले पालापोसी मलाई के गर्नु भयो अब तले सिध्या हाले सबै कुरा सम्पत्ति अब मेरोमा आएर बस्नु मलाई लिन हेर्नु अनि मेरो जग्गा कमाएर खानु भनेर मलाई आमाले पछि भन्नु थाले अनि फेरि पनि त्यसरी बस्दा बस्दा फेरि त्यही थियो नि आमा छोरा मिलाए पनि छोरी चाहिँ बुहारी चाहिँ नमिल्दो रहेछ अनि पछि फेरि बुहारी र आमाहरुको केही उनीहरुको चाहिँ मनमुटाव भयो त्यहाँ बाद बियाल पर झैझडा भए कारणले गर्दा फेरि पनि म आमासँग छुट्नु पर्यो अनि छुटेर बस्दाखेरि फेरि पनि मेरो अवस्थाहरु चाहिँ पहिलाको भन्दा नै एकदमै नाजुक तपाईले बाइबलमा हामी पाउँछौ त्यो उडन्त पुस्तक उडन्त पुत्रको बारेमा त्यो अवस्थामा म पुगे अनि त्यो अवस्थामा पुगेपछि म एकदमै मेरो मनमा चाहिँ अशान्ति भए मलाई शान्ति आनन्द भन्दा मलाई केही थिएन मेरो मन एकदमै दुखिराख्यो र मेरो मन चाहिँ एकदमै पोलिराखेको थियो मलाई शान्ति जहाँ गानी मलाई शान्ति को एउटा अनुभव चाहिँ मलाई थिदै थिएन वास्तवमा भन्दा अब मेरो सबै त सकिसके म के गर्ने कसो गर्ने भने म त्यो कुराले एकदमै पिरिराखेको थियो एकदम पिरिराखेको थियो अनि त्यो गर्दा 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 एक दिन मेरो गाउँमा एकजना टाङ्या बस्तीको माया दिदी भन्ने म नाम पनि भन्छु यो हाम्रा यो सामाजिक सञ्जालबाट उहाँले सुन्दा पनि केही फरक पर्दैन उहाँले प्रभु येशूको बारेमा हामीलाई सुनाउनु भयो अनि सुनाइसकेपछि उहाँले के भन्नुभयो भने मात्रै उले दुई तीनटा मात्रै कुरा शब्दहरू बोल्नुभयो भाइहरू हामी त्यतिखेर सबैजना खाएर मातेर बसिरहेको थियौँ त्यतिखेर एकदमै चाडबाड थियो हिन्दूहरूको त्यो चाडबाडमा हामी पनि खाएका थियौँ त्यो चाडबाडको बेलामा उहाँले सुसमाचार हामीलाई सुनाए उहाँले के भनेर सुनाए भने उहाँले प्रभु येशूमा विश्वास गर भाइहरू हो तिमीहरूलाई अनन्त जीवन छ शान्ति छ भनेर उहाँले यति मात्रै भन्नुभएको थियो अरू धेरै शब्द भने अरू उसले यहोन्ना 3:16 पनि भनेको थियो किनभने संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन र त्यसले अनन्त जीवन पाउनेछ भनेर उहाँले बाइबल धर्मशास्त्रको होइन पुस्तकलाई पल्टाएर पढ्नुभयो र हामीले सुने र यो कुरा सुन्दाखेरि कता कता हाम्रो मन चाहिँ कता कता अलिकति त्यो भारी भएको मन चाहिँ अलिक कता कता अलिकति त्यो हलुङ्गो भएको जस्तो महसुस भयो अनि त्यति नै खेर हामीले अनि सल्लाह गरे निर्णय गरे त्यतिखेर गाउँमा दुईजना थियो अनि हामीले एउटा शङ्करपुर भन्ने सानो एउटा चर्च थियो त्यहाँ गएर भोलिपल्ट हामीले प्रभु येशूलाई मुक्तिदाता र उद्धारकर्ता भनेर हामीले ग्रहण गर्यो मेन चाहिँ तपाईँ चाहिँ कुन पोइन्टमा गएर चाहिँ म परिवर्तन हुनुपर्छ वा म क्रिस्चियन हुनुपर्छ भन्ने कुरो तपाईँलाई चाहिँ तपाईँको मनमा आयो मलाई पोइन्ट कुन चाहिँ पोइन्टले भन्दाखेरि जब उहाँले येशु मसीहमा चाहिँ एकदमै शान्ति छ जब यो शब्दले मलाई छुएको तपाईँको मन अशान्ति थियो अशान्ति थियो र यो शब्दले चाहिँ मलाई एकदमै छुयो अनि म येशु मसीहमा चाहिँ म विश्वास गरेँ भने मैले शान्ति पाउने रहेछ भन्ने कुरा त्यो मैले महसुस गरेँ तपाईँले यो शान्तिको लागि अरू भन्न अरू देवी देवता पनि थिए नि त अरू विभिन्न धर्मका कर्मका त्यसमा चाहिँ खोज्न प्रयास गर्नु भएन होइन मैले त्यसमा पनि खोजेको पहिला म वास्तवमा भन्दा नि महादेवलाई म पुज्थ्यो महादेवलाई चाहिँ पहिला हाम्रो गाउँघरमा चाहिँ गोबरको चाहिँ तस्विर बनाउँथ्यो गोबरको महादेव बनाउँथ्यो र गोबरले नै वरिपरि त्यो गोबरकोले त्यो वरिपरि घुमे वरिपरि त्यो गोबरले नि वरिपरि घुमाएर पानको पत्ता बनाउँथ्यो र बिचमा महादेव राख्थ्यो अनि मैले बिहान र बेलुका जहिले पनि अक्षता र सिँदुर धुपबत्ती लगाएर मैले चढाउने गर्थ्यो पुज्ने गर्थ्यो उहाँलाई महादेवको भक्त हुनुहुन्थ्यो एउटा महादेवको पनि मैले भक्त गरिरहेको थियो माने यो चाहिँ तपाईँको चाहिँ बुवा आमाले सिकाएको होइन यो चाहिँ बुवा आमाले कहीँ पनि सिकाएन तपाईँले देखेर यो गर्नुभयो कि वा कसैले तपाईँलाई चाहिँ यो गर्नुपर्छ भनेर भने मलाई कुनै एउटा साधु बाबाले भन्नुभयो मलाई साधु बाबाले भन्नुभयो जस्तो म काठमाडौँमा एक दिन हिँडिरहेको थियो अनि मेरो मनमा अशान्ति थियो अनि त्यो चाहिँ विश्वास गर्नु भनेर भन्दा अगाडि नि साधु बाबाले के भन्यो भने भाइ इधर आइए भने अनि म क्या बाबाजी क्या बात है भने तुम्लोको माथै पर ज्यादा बत्ती बल रहे भनेर उहाँले भन्नुभयो अनि म चाहिँ के भन्नु लाग्यो भने म चाहिँ त्यहाँ आएर बस्यो अनि वास्तवमा उसले भन्नुभयो चाहिँ के भने तिम्रो जीवनमा धेरै सङ्घर्ष छ तिम्रो जीवनमा दुःख छ म एउटा काम भन्छु एउटा कुरो भन्छु त्यसलाई पालना गर्यो भने तिमीलाई शान्ति हुन्छ भनेर मलाई जोगी बाबाले मलाई भन्नुभयो अनि त्यो महादेवलाई चाहिँ तिमी पुज्यो भने हरेक कुरामा तिमीलाई चिन्ता हुन्छ शान्ति हुन्छ भनेर उहाँले भनिसकेपछि अनि मैले त्यही प्रकारले मैले घरमा चाहिँ महादेवको फोटो बनाएर मैले पुज्ने गरेँ र पुजिसकेपछि वास्तवमा कुरा भन्नुपर्दाखेरि मलाई शान्ति भएन
झनै अशान्ति भयो ज सुत्ने बेलामा त झन् चारैतिर साँपै साँप साँपै ठुङ्नाको जस्तो देख्यो अनि यो प्रकारले अनि म पनि यो पनि अब यसले गर्दा पनि शान्ति चाहिँ नहुने रहेछ भनेर कुरा मैले त्यसलाई पनि मैले पुछ्नु छोडे अनि मैले वास्तवमा अहिले चाहिँ वास्तवमा भन्नु पर्दाखेरि साँचो र सत्य येशु ख्रीष्टलाई मैले भेटाएको छ जीवन र मृत्यु चाहिँ उहाँको हातमा रहेछ अलिकति हामीले यहाँ जोड्नु पनि होला कुनै पनि धर्मप्रति हाम्रो त्यस्तो पूर्वाग्रही प्रकारको छैन हामी जति भनेका छौँ तपाईँले भन्नुभएको छ होइन कसैले धर्मलाई पनि आक्षेप नलाओस् कसैले विशेष गरेर हाम्रो हिन्दू दाजुभाइलाई पनि कुनै ऊ नहोस् भन्ने पनि हाम्रो यो सन्देश हो भने तपाईँले भोग्नुभएको कुरो चाहिँ अहिले व्यक्त गरिरहनु भएको कारणले पनि हामीले चाहिँ यसरी चाहिँ भिडियो लिँदैछौँ भन्दैछौँ यसलाई चाहिँ कुनै चाहिँ गरेर चाहिँ त्यस्तो कुरा नलिनु होला भन्ने हामी अनुरोध पनि गर्छौँ र त्यसपछि तपाईँले चाहिँ महादेवज्यूलाई तपाईँले पुज्नुहुन्थ्यो आराधना त्यसो गर्नुहुन्थ्यो र अशान्ति तपाईँ शान्ति पाउनुको लागि गर्नुभएको थियो तर तपाईँले त्यसले चाहिँ नदिएको कारणले चाहिँ नपाएको कारणले चाहिँ तपाईँले चाहिँ येशूको सुसमाचार सुन्नुभयो र विश्वास गरेपछि तपाईँले चाहिँ शान्ति पाएको महसुस गर्नुभयो हजुर त्यो शान्तिको लागि तपाईँ चाहिँ येशूमा आउनुभएको हो हजुर हजुर अनि पाउनुभयो कि भएन त्यो चाहिँ अहिले पाएको छु हजुर सुरु सुरुमा त त्यो महसुस भयो कि भएन सुरु सुरुमा पनि मलाई महसुसै थियो र अहिले त्योभन्दा पनि धेरै महसुस भएको छ मलाई जब जब हामी प्रभुको सामु जान्छौँ र जब जब हामी प्रभुलाई आराधना गर्छौँ र प्रार्थना गर्छौँ उहाँको नजिक जान्छौँ भने हाम्रो तन मन हाम्रो सबै आत्माले चाहिँ के हुन्छ हामीलाई शान्ति हुँदो रहेछ मैले यो कुरा महसुस गरेको छ किनभने हाम्रो सत्य र साँचो परमेश्वर चाहिँ कुनै पनि ढुङ्गामा कुनै पनि मूर्तिमा र कुनै पनि काठमा कुनै पनि बाटोमा र कुनै पनि ठाउँमा पत्थरमा पनि बस्दैन अनि परमेश्वर बास गर्ने भने चाहिँ मानिसको हृदयभित्र हो है यो कुरा चाहिँ जति पनि यहाँ यो टिभी यो मार्फत हाम्रो सञ्जालबाट हेर्नुभएको छ जति पनि दर्शकबिनलाई म साँचो र सत्य भन्छ परमेश्वर भन्ने कुरो चाहिँ कुनै पनि पत्थरमा बस्दैन कुनै पनि माटोमा बस्दैन र कुनै पनि मठ मन्दिरमा बस्दैन यो चाहिँ वास्तव मान्छेको हृदयमा बास गर्ने कुराहरू हो बाइबलले प्रष्ट रूपमा चाहिँ मानिसलाई चाहिँ परमेश्वरको मन्दिर भन्छ परमेश्वर चाहिँ मन्दिरमा परमेश्वर जीवित मन्दिरहरूमा मानिसहरूमा बास गर्नुहुन्छ पक्कै नै त्यसपछि तपाईँले जब परमेश्वरलाई पाएपछि चाहिँ त्यो तपाईँले लागु पदार्थ सेवन गर्नुहुन्थ्यो नि विभिन्न कुराहरू हजुर हजुर त्यो कन्टिन्यू भयो कि वा ठ्याक्कै छोड्नु भयो कि बिस्तारै छोड्नु भयो मैले त्यो कुराहरूलाई चाहिँ मैले वास्तवमा सही कुरा मैले भन्नुपर्छ अब यो एक कुराहरूमा चाहिँ कुनै मान्छेले चाहिँ प्रभु येशूलाई पाउने बित्तिकै ठ्याक्कै छोड्छन् चाँडै ठ्याक्कै छोड्छ र कतिपय मान्छेहरूलाई चाहिँ बिस्तारै बिस्तारै छोडेर छोडिरहन्छ है यो कुराहरू कतिपय जीवनमा होइन छ हुन्छ होइन यस्तो प्रकारको कुराहरू कतिले त्यही बिदमै छोडेछ कतिले पछाडि टाइम लाग्छ होइन अनि मैले चाहिँ वास्तवमा भन्नु पर्दाखेरि कुराहरू मैले चाहिँ येशूलाई विश्वास गर्ने बित्तिकै अब लागेको बानी हो त येशूलाई विश्वास गरेर पनि त्यति राम्रो मलाई थाहा थिएन जानकार थिएन र प्रभुलाई विश्वास गरिसकेपछि हामीले त्यो नराम्रो कुराहरू चाहिँ खानुहुन्न नराम्रो कुरा बोल्नुहुन्न भन्ने कुरा चाहिँ मैले पछिबाट मात्रै फाएको थाहा थियो मलाई चाहिँ त्यस कारणले गर्दा मैले चाहिँ अलिक बिस्तारै बिस्तारै टाइम लगाएर मैले बिस्तारै बिराइ चाहिँ मैले छोड्दै छोड्दै त्याग्दै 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 अहिले चाहिँ पूर्ण रूपमा मैले केही पनि खाँदैन बिस्तारै छोड्छु बिस्तारै हजुर कति समय लाग्ने रहेछ तपाईँको मलाई समथिङ मोटामोटी भन्दाखेरि अब मैले विश्वास गरेर पनि मैले 3 महिना 4 महिनासम्म चाहिँ मैले समय लाग्यो समय चाहिँ अलिकति मेरो लाग्यो भन्नु समय त्यहाँसम्म त्यो बेलासम्म तपाईँ के खानुहुन्थ्यो त्यो छोड्दै छोड्दै कुन कुन छोड्नुभयो कुन कुन चाहिँ कन्टिन्यूसम्म 4 महिनासम्म मैले प्रभु येशूलाई विश्वास गर्ने बित्तिकै बाइबल पढ्दै गयो तालिम गर्दै गएँ सब के बुझेँ भने अनि साप्ताहिक सङ्गमै जाँदै गएर म धेरै पहिला मारपिट पनि गर्थेँ म धेरैजना पिट्ने पनि मान्छे हो अहिलेसम्म एकजनालाई पनि मैले पिटाएँ मैले एकजनाको हातको पनि पिटाइ खाएको छैन म धेरैजनालाई पिट्ने इन्डियामा गएँ इन्डियामै पिट्ने काठमाडौँ गएँ काठमाडौँ पिट्ने होइन बिरगन्ज गएँ बिरगन्ज पिट्ने होइन त्यस कारणले गर्दाखेरि अनि मैले यो त्यस्तो पिटाइ एउटा पिट्ने व्यक्ति म थियो अनि हामीलाई मैले परमेश्वरको वचन मैले के पाएँ भने पहिले कुरोन्थी 10:19 हामीले थाहा हुन्छ अनि बदला लिने काम चाहिँ तिमीहरूको होइन अनि बदला लिने काम चाहिँ मेरो भन्ने त्यो पद मलाई पाएँ ओहो मैले त झगडा गर्नुहुन्न रहेछ भन्ने कुरो त्यो पद पाउने बित्तिकै मैले चाहिँ अब मेरो बदला लिने सबै मैले नगर् के अरे गर्नुपर्ने कामहरू चाहिँ मैले होइन रहेछ प्रभुले रहेछ भने त्यहाँदेखि चाहिँ मैले त्यो कुराहरूलाई मैले छाडिदिएँ
Nah, orang kok kurang kisah bani, jom raksi khanda itu, jom Bible porde itu, Bible porde itu, Bible, ane ekdin feri bani, mulai Bible mana istiqo dar, bani mulai betah aja, ane poyo kurun titi nadi aga sura patola, saya tahu, na, tiap kie bani, cah permisi kok mandi cuci timi orang ni bani aja, ane mulai kie boje bani, ane permisi kok mandi, kami orang bani, yo mandi lah sih, amle four garan mil sata, mil deh nani, desi karena garda mulai khanda itu curo dar itu, itu gurkar itu. Hena, anti orang ramu kurang kelaga pertama malah khaak itu, anti kurang, itu itu sob dolly gara, itu bocor nih bola hari, malah tiap hari malah cuci dia itu nih, malah dehre samai posisi malah paye, dua empat bulan posisi itu bocor malah paye karena gara malah cuci, ini permisi kok bocor orang, le porda sunda gara hari, malah sih gara nuna, tiap gara jenguk gara nuna, bani kurang sih, malah anti bocor le porda porda sunda, kuney puni manusia boleh kok ini, terus swain permisi apa aja boleh kok justru malah sih udah feel nanti, masuk sunda. Dekarnya orang dalam ini ikurah aja, jadi semua ikurah aja. Tapi lagu pertama ikurah aja, semua lagu ini jadi cerita aja. Yang baru aja purna purna misalnya malai udar guna makas. Tapi kalau sinema itu punya, tapi soalnya bisa segunung lagi kira, kosong. Sinema itu sih, mereka alih pas hari bisa segarega. Mau apa yang orang perkara, mau yang orang jodohnya apa, na? Jodohnya manchile, ini bahasa mas sinema itu manchile, jadi maya gorda, na? Ya, kami yosan sama semua lagu thasa. Ani wasta pun ingat, na? Abah Aami raksi hani manchi, jaba chos goi siaposi mali chos goi siaposi raksi hani unne mane dae mane mane sunia tiyo, torapani mali tiyo sonda kajo stotiyo alera aera aina, tiyo bifin na esta kani bi alera aera dang dang dung dung gone, tiyo sto bi barzi mali chos zani bari chordi go, toraksi kai pani no kaa kajo stotiyo bosni, tiyo porkar ki wuda osol wuda chori tro naitik tiyo wuda jibon mali go arma bosal di goe. Ani dua hafta pasari si mera sirimati apa le bunuh boyo. Tapi kau tu isto bani thiyo to. Raksi harar mera bat koi. Kosto no meter buaya kahana. Nun punin lah ena bunen malah jamtir pilih kau tu. Al dua hafta boyo. Tapi le yu kame korden to. Bunen malah sirimati le bunuh boyo. Yu kosari isto boyo bunya. Hoi kosari boyo kosari. Muda cawat jan thales mera moni pori bunen boyo bunya bunya bunya. Tisu boyo di orko hafta. Dikhi mupun tapi sana cawat jan si bunen mera bunya. Tiang dikhi ko. Mereka sinema itu dua hafta posisi mereka sinema itu cawat jandali. Tapi aku bani dehera. Ajar. Kena. Mereka kiri puni uangalah bukan. Tapi mereka bani itu cawat itu dekera uang apa ni? Mau puni jansu uang apa ni? Bukan uang. Tapi peribatan bawa karan le. Ajar. Tapi seperti itu mereka kiri bawa. Lagi alam bawa cawat. Amal lagi alam. Saya ground guna bawa. Ajar. Tadi ni yang ground guna raya. Kami. Tapi ground. Orang kurang bawa. Ground guna dah kerja. Amli basta mam. Tetapi ramro sengalai, samai na baik. Karena hari pasal buat ni samai na baik. Karena amli samai na baik. Ramro bujur si ground garun payah na. Lepas pochi pochi amli Bible porde gue, seminar garde gue, talim garde gue, ayana. Bihun gari, sengat garde gue, sabte sengat garde gue. Pochi pochi kurang, jadi budde gue. Tapi budde jaya haji malas kisah lagi mani. Malas ya amji, thik thoma, soi thoma am phale rasa mani. Malai udah mahasus boya. Mau golat thoma am phale rasa. Mau soi thoma am phale rasa mani. Kuro mali bistari pochi budde gue mali. Budaya ini sebagai bandar ini mukhlis syukar ini irdaya le budu ini tu geran jasta ini bayar, na. Ajar ajar. Tapi ini seperti itu, tapi itu jiwan macam ini. Mana abah tapi bismas garno bayar. Asalnya abah itu paksi puni unjuk ni katilik iya, unjuk katilik iya bani, samaj le, afanta kiki le, macam ni. Tapi itu kurang orang tapi leh cai jamela. Tapi leh cai bhagun bayi ki bayar, na. Wah tapi leh shawn bayi ki bayar, na. Shawn bayi ki bayar, na. Ajar le, cikai bani bayar. जब आमी विश्वास गर्छु यसपछि मेरो जीवनमा सताउट धेरै भयो अब सताउट कस्तो कस्तो सताउट भयो भने जब विश्वास गर्दाखेरि मेरो मेरो सुरुमै मलाई विरोध गर्ने मेरो मम्मी भयो त्यसपछि मेरो बहिनीहरु भयो त्यसपछि मेरो दाजुहरु भयो त्यसपछि मेरो साथीभाइहरु भयो त्यसपछि मेरो ससुरालीहरु भयो र त्यसपछि मेरो आफन्त सबै मान्छेले मलाई नराम्रो तरिकाले मलाई हेर्न थाले मलाई मनै पर्न थालेन अनि कतिले त मलाई भन्यो डाइरेक्टै अबदेखि मेरो घर आउनु पर्दैन तिमी गए हुन्छ तिमी मेरो लागि मर्यौ र कतिले चाहिँ भन्ने हुन्छ फेरि आफ्नो सनातनको धर्म छोडेर विदेशी धर्म मान्ने है यस्तो यस्तो कुराहरु गर्ने अनि तिमी एउटा मुसलमान हो तिमी एउटा गाईखान धर्म हो तिमी एउटा विदेशी धर्म हो अनि यस्तो विभिन्न प्रकारको सताउट मलाई भयो र एक दिन चाहिँ जब यो मेरो अपने मम्मी ले जब धान और मेरे जब मेल बार कुटेर लाया थे अने तो उन बजे में धान और उन्होंने खेरी सामान उन्होंने तो भूस उन्होंने खेरी मेरे मम्मी ले आया था
मेरो मम्मीले आएर एकैछिन आएर त्यो बल्लहरु मिसाइदिनु भयो के त्यो प्रकारको अनि हामीले त्यो बल्लहरु मेरो घर चामल धेर थिएन अब म त त्यति पहिले दिन त्यो लागु पर्दा खाएर सिद्धेको मान्छे चामल पनि कता कताबाट त्यो पैंचा गरेर ल्याएको मान्छे त्यो कुटाले भन्दा त्यो बल्ला मिसाइदिए के यसको यसुले कसरी खुवाउँदा हेर्नु न भने बल्ला मिसाइदिए थियो अनि मेरो श्रीमतीले त्यतिखेर पनि त्यो बल्लालाई त्यो बल्ला लागेको चामल पनि बल्ला त्यो यस्तो राम्रो बल्लाहरु चामल र बल्ला सराबर थियो अनि धेरै मेहनत लगाएर एकदमै राम्रोसँगले मेहनत लगाएर मलाई पुकार खुवाउनु भयो धेरै राम्रोसँगले अनि त्यो प्रकारको हैन एउटा बानी व्यवहार एउटा हैन मैले मम्मीले त्यस्तो गरे पनि मलाई चाहिँ मनमा आउँथ्यो अनि उनीहरूले केही जाने छैन केही बुझ्दैन नबुझेर यस्तो गरे अ नबुझ्ने उनीहरूले यस्तो गरे हो भनेर हामी चाहिँ केही भन्नु हुँदैन भनेर हामी चाहिँ सहेर बस्थ्यो अनि धेरै भित्ताहरु भत्काउने घर भत्काउने यस्तै यस्ता प्रकारको कामहरु पनि भयो धेरै जीवनमा हेर्नुस् अब सतावट भन्ने कुराहरु चाहिँ धेरै प्रकारको हुन्छ र यस्तै त सतावट मण्डली पछिपछि मण्डली स्थापना गर्दा पनि धेरै सतावट पनि भए हैन धेरै आरोपहरु पनि सहनु पर्यो खाको नखाकेरे खादै नखाको बीस पनि मलाई लाग्यो हैन त्यस्तै त्यस्तै प्रकारकोहरुको सतावटहरु विरोधहरु झेल्दै झेल्दै अहिले यहाँसम्म म आइपुगेको छु कस्तो कस्तो आरोप तपाईले लाए नखाको बीस भन्नु भएन अनि आरोपहरु जस्तो अब संगतिहरुमा हामी जाँदाखेरि संगतिहरु घर संगतिहरुमा साप्ताहिक संगतिहरुमा हैन हामी धेरै मान्छेहरु हुन्थ्यौ विश्वासी मान्छेहरु हुन्थ्यौ तर हामीलाई चाहिँ खाली यस्तो केरे नराम्रो के नराम्रो दृष्टिकोणहरु के नराम्रो दृष्टिकोणहरुको त्यस्तो आरोपहरु लगाउने गर्थे के मान्छेहरुले त्यस्तो नराम्रो कुराको दृष्टिकोणहरु यस्तो छ उस्तो छ भन्ने कुराहरु गर्थे के अनि त्यस्तो प्रकारको आरोपहरु मलाई समथिङ मोडा मैले 4-5 वर्षसम्म मलाई त्यस्तो आरोपहरु पनि आयो त्यस्तो पनि सहनु पर्छ हजुर त्यस्तो कुरा हामी अब धेरै व्यक्तिले के हुन्छ भने चर्च जाँदाखेरि पैसा पाइन्छ एकदम राम्रो हुन्छ हैन अब मनमा त शान्ति तपाईले प्राप्त गरेको कारणले तपाईले यो सहनु भयो हैन जुन कुरा तपाईले प्राप्त गर्नुपर्ने थियो प्राप्त गर्नुभयो त्यसकारण चाहिँ यी कुराहरु तपाईलाई चाहिँ सहने क्षमता पनि प्रभुले दिनुभयो धेरै व्यक्तिले यो आरोपको बीचमा पनि चाहिँ आफ्नो विश्वासलाई जोगाई राख्नु र प्रभुको लागि लागि पर्नु महत्त्वपूर्ण हो अनि सेवकाईमा तपाई कसरी आउनुभयो सेवकाईमा चाहिँ अब पहिला हामी स्थानीय मण्डलीमै सेवा गरिरा हुन्थ्यौ अब सेवकाईमा चाहिँ एकैचोटी भएन बिस्तारै बिस्तारै हामी भन्दा माथिबाट अग्रजनहरु पास्टर गुरुबाहरुले चाहिँ यो मान्छे चाहिँ सही छ यो मान्छेले केही पछि गर्छ उले मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै हामी घरेलु संघको एउटा लिडर बनाउन पर्छ यसले घरेलु संघले पहिला गर्दै गए अनि त्यसपछि मैले मलाई फेरि अनि साप्ताहिक संगतिको चाहिँ लिडर बनाए अनि त्यसै गर्दै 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 पछि गर्दै गरे अनि चर्चहरु पनि जिम्माहरु दिन थाले साना साना झण्डहरु यसरी नि हैन यसरी नि सेवकाईहरु मैले पनि त्यही त प्रकारले म गरिराछ ठाउँ ठाउँमा मण्डल स्थापना गर्ने ठाउँ ठाउँमा झण्डहरु गर्ने अहिले पनि मैले जस्तो पहिला काम गरे त्योलाई पनि अझै बढाएर जहाँ जुन ठाउँमा मण्डलीहरु छैन जुन ठाउँमा विश्वासीहरु छैन त्यहाँ चाहिँ एउटा गएर सुसमाचार प्रचार गर्ने मण्डली स्थापना गर्ने घरेलु संगति उठा गर्ने त्यो कामहरु अहिले पनि मैले गरिराछ यसरी सेवा भइराछ क्रमबद्ध रूपमा तपाई चाहिँ बिस्तारै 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 एउटा लिडरशिपमा हजुर आउनु भयो र त्यसपछि तपाईले मानिसलाई विश्वासमा चाहिँ आउन सारे गाह्रो छ मान्छेलाई एउटा सुसमा सुन्न सबैभन्दा गाह्रो छ हजुरले अन्तिममा के भन्नुहुन्छ अन्तिममा अब अन्तिममा सबै जति पनि यो हाम्रो सामाजिक सञ्जालबाट जति पनि हेर्नु भएको दर्शकहरु छ म हजुरलाई के भन्न चाहन्छु भने हामी संसारबाट केरे आमाको गर्भबाट हामी नाङ्गै आयो र हामी नाङ्गै जान्छौ जति सुकै हामीले धन सम्पत्ति गरे पनि धन सबै कमाए पनि जति सुकै धर्म कर्म गरे पनि जीवन चाहिँ येशूमा मात्रै छ म हजुरलाई म यही भन्न चाहन्छु र उद्धार मुक्ति चाहिँ येशूमा मात्रै छ अनन्त जीवन येशूमा मात्रै छ र हजुरहरूले पनि येशू मसीहलाई चाहिँ विश्वास गर्नुहोस् र तपाईहरू पनि चर्च जानुहोस् र कुनै विश्वासी दाजुभाइ पास्टर अगुवाहरू दिदीबहिनी कुनै छ भने तपाईहरूले उहाँहरूसँग सल्लाह गरेर भेटघाट गरेर तपाईहरूले बुझ्न सक्नुहुन्छ
यो चाहिँ एकदमै सत्य र साँचो परमेश्वरको वचन हो र मैले जे कुरा मैले परमेश्वरबाट पाए र त्यही कुरा मेरो जीवनबाट हजुरहरुलाई मैले शेयर गरे र हजुर पनि त्यस्तै दुखी हुनुहुन्छ भने पीडाहरु भएको छ भने साच्चै नै म तपाईहरुलाई हृदयबाट भन्न चाहन्छु हजुरहरुले पनि येशू मसीहलाई विश्वास गर्नुस् किनभने हामी संसारमा सबै जना एकदिन मर्छौं हामी सबैलाई थाहा छ र येशूमा विश्वास गर्ने मान्छेहरु चाहिँ कहिले पनि मर्दैन र प्रभु येशू आफैले भन्नुभयो योहन्नाको पुस्तक 11 को 25 मा कसैले मलाई विश्वास गरेर मर्छ भने ऊ एकदिन जीवित हुन्छ भन्नुभएको छ भन्नुको मतलब के छ भने हाम्रो यो प्रातिक शरीर ढडि गए तापनि तर हाम्रो आत्मा चाहिँ प्रभुको साथमा हुन्छ भनेर यो कुरा प्रभु आफैले भन्नुभएको हो यति भन्दै म यो दुई शब्द म हजुरको सामु म राख्न चाहन्छु हस्त सबैलाई जय मसीह नमस्कार भन्न चाहन्छु. Perfect.